नमस्कार तपाईँलाई स्वागत छ यो अनुबन्धन च्यानलमा र यो अनुबन्धन च्यानलको आजको यो प्रस्तुति विशेष गरेर तपाईँका राशिफलहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु म दुई हजार सतहत्तर सालमा तपाईँलाई कस्तो हुनेछ तपाईँका ग्रह अनुसार तपाईँको अनुसार तपाईँलाई कस्तो हुनेछ शुभ अशुभ अथवा तपाईँको समग्र राशि व्यापार व्यवसाय अथवा प्रेम सम्बन्धका बारेमा के हुनेछ यसै गरी तपाईँले कुनै पनि शिक्षाहरू आर्जन गर्न चाहनुहुन्छ अथवा शिक्षामा संलग्न हुनुहुन्छ भने त्यो तपाईँको पाटो कस्तो रहनेछ पेसा अझ भनौँ रोजगारहरूको विषयमा तपाईँलाई के हुनेछ तपाईँको स्वास्थ्य कस्तो हुनेछ प्रतिकूल हुनेछ अथवा छैन आदि इत्यादिको विषयमा म तपाईँसँग चर्चा परिचर्चा गर्न गइरहेको छु यो मात्रै नभएर सँगसँगै तपाईँले प्रयोग गर्दै आउनुभएका विभिन्न कुराकानीहरूसँगै अझ भनौँ दुई हजार सतहत्तर सालमा तपाईँको शुभ रङ कस्तो हुनेछ तपाईँलाई शुभ अङ्कहरू कुन कुन तपाईँको शुभ अङ्कहरू हुनेछन् यसै गरी तपाईँले यसै गरी अन्य कुराहरू गर्दै जाँदा तपाईँका लागि दर्शन पूजा अझ भनौँ त्यो उपायहरू आफूले कसरी सङ्कट मोचन गर्नेका विषयमा तपाईँसँग केही चर्चा परिचर्चा गर्न गइरहेको छौँ त्योभन्दा अगाडि तपाईँले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने न पके पनि सब्सक्राइब गर्नुहोला तपाईँलाई यो भिडियो मन पर्यो भने अझ भनौँ लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला हामी अपेक्षारत छौँ तपाईँले पक्कै पनि सकारात्मक रूपमा तपाईँका आगामी दैनिकहरूलाई तपाईँले पक्कै पनि मिठास्ताका साथ अगाडि बढाउनुहुनेछ आउनुहोस् तपाईँको राशि तुला हो र यो वर्ष तुला राशि हुनेहरूका लागि के छ कस्तो छ भन्ने विषयमा के छलफल गरौँ तुला राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै रहने देखिन्छ न्यायिक कार्यमा सफलता मिल्नेछ भने तर पैतृक सम्पत्तिमा अलिकति बढी विवाद बढ्ने देखिएको छ धेरै मेहनत गरेर थोरै प्रतिफल प्राप्त गर्न सकिने योग देखिए देखा परेको छ तर वैदेशिक कार्य भने सफलता रहनेछ जन्मकुण्डलीमा ग्रह कमजोर हुनेहरूले श्रावण एक्काइस गतेसम्म र मङ्सिर एक गतेपछि अढैया शनिको प्रभावले नराम्रा समाचार सुन्नमा आउने र मानसिक चिन्ता पनि बढ्ने देखा पर्नेको देखाएको छ तर यो सामान्य कुराकानी भयो यो समग्रताको विषयवस्तु भयो यो वर्ष तपाईँको व्यापार व्यवसाय कस्तो छ भन्ने विषयमा कुराकानी गरौँ यस वर्ष व्यापार व्यवसायबाट लाभ नै हुने देखिन्छ तर आफन्तसँगको आर्थिक लेनदेनको कारण दूरी बढ्न सक्छ सेयर बजारको लगानी सामान्य नै रहने देखिन्छ स्वास्थ्य क्षेत्रमा गरिएको लगानीबाट राम्रै प्रतिफल पाइनेछ बिमा संस्थानको लगानी फस्टाउनेछ तरल पदार्थको लगानीबाट त्यति फलदायी नहोला आर्थिक दृष्टिले श्रावण भाद्र माघ र चैत्र महिना निकै राम्रो रहेको देखा परेको छ तपाईँको यो वर्ष मित्र अझ बनाउँ सम्बन्धको बारेमा मित्र वा प्रेमीबाट भरपुर साथ र सहयोग पाइनेछ सा, नयाँ साथीसँग सम्बन्ध जोडिनेछ विपरीत वर्गप्रति सहयोगको भावना बढ्नेछ आफ्नो कामको सिलसिलामा घर परिवारबाट अलिकति टाढा पर् रहनुपर्ने देखा परेको छ यो वर्ष तपाईँको शैक्षिक क्षेत्रमा विद्यार्थीहरूले राम्रो अङ्क हासिल गर्नेछन् विज्ञान र स्वास्थ्यका क्षेत्रका विद्यार्थीहरूले उच्च सफलता पाउनेछन् शोध र आइटी विषय भने अलिकति कमजोर रहन सक्छ यो कुरामा अलिकति उच्च सावधानी पनाउनु पर्ने देखिन्छ रोजगार तथा पेसाको विषयमा छलफल गर्दा यो वर्षको ग्रह गोचर हेर्दा वैदेशिक रोजगारमा जानेहरूका लागि निकै राम्रो छ सरकारी जागिर खान खोज्नेहरूको लागि पनि सुनौलो अवसर रहेको छ राजनैतिक क्षेत्रमा आवत जातकहरूका लागि पनि सफलता मिल्नेछ ठेक्का पट्टा काम गर्ने व्यक्तिहरूलाई राम्रो सफलता मिल्नेछ स्वास्थ्य क्षेत्रको बारेमा तपाईँको राशि हेरौँ हेल्थ चेकराइ गरेका कारणले परिवारको स्वास्थ्यमा धन खर्च हुनसक्छ पेट र श्वास प्रश्वासमा समस्या देखिन सक्छ तर पुराना रोगहरू बिस्तारै सुधार उन्मुख हुनेछन् यो कुरा तपाईँले अलिकति ख्याल गर्नुहोला यो वर्ष तपाईँको लागि शुभ रङको रूपमा सेतो हरियो खैरो र गुलाबी रङ तपाईँको लागि शुभ रङको रूपमा देखा परेको छ यसै गरी लागि शुभ अङ्कको रूपमा तिन चार छ र आठ तपाईको शुभ अङ्क हो अब तपाईँले यो वर्ष तपाईँले कस्तो खालको पूजा गर्नुपर्ला के गर्नु पर्ला भन्ने तपाईँको कौतुहलता रहेको छ भने को को रहे को छा बने, शुक्रबार लक्ष्मीजीको पूजा दर्शन गरेर चाँडै सफलता मिल्ने पाइनेछ भोका र विद्यार्थीहरूलाई सहायता गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गर्नुहोला यो तपाईँले गर्नुभयो भने तपाईँको यात्रा तपाईँको कार्यमा शुभ सफलता मिल्ने देखिन्छ यो त भयो तपाईँको राशिको बारेमा चर्चा परिचर्चा भयो तुला राशि हुनेहरूका लागि पक्कै पनि तपाईँले भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्नुहोला र यो कर्ममा बढी विश्वास गर्यो भने अझ भनौँ तपाईँले गर्दै गर्नुभएको त्यो सङ्घर्षका पाइलाहरू तपाईँको यो सृजनशीलताको मेहनत परिश्रमले तपाईँलाई पक्कै पनि सफलताको शिखरमा डोर्याउनेछ र गन्तव्यमा पक्कै पनि छिटै पुग्नुहुनेछ यही शुभेच्छा व्यक्त गर्न चाहन्छु धन्यवाद